नमस्ते साथी, तपाईँलाई स्वागत छ टेस्ट सेन्सरमा। आजको भिडियोमा तपाईँहरूलाई चाहिँ मोबाइलबाट चाहिँ तपाईँहरूले चाहिँ टेस्ट सेन्सरको एकाउन्ट कसरी बनाउन सक्नुहुन्छ र टेस्ट सेन्सरको वालेटमा चाहिँ पैसा कसरी लोड गर्न सक्नुहुन्छ भन्ने कुरा बताउन गइरहेको छु। सो त्यसको लागि सबभन्दा पहिला चाहिँ तपाईँहरूले टेस्ट सेन्सरको वेबसाइटमा आउनुपर्ने हुन्छ। सो मैले चाहिँ आफ्नो यहाँ क्रोम ब्राउजर खोलेको छु। तपाईँले देख्न सक्नुहुन्छ म चाहिँ क्रोम ब्राउजरमा छु। सो क्रोम ब्राउजर खोलेको छु र तपाईँहरूले पनि आफ्नो फोनको कुनै पनि ब्राउजरबाट चाहिँ यो वेबसाइटमा एक्सेस गर्न सक्नुहुन्छ। र ब्राउजर खोलिसके पछाडि चाहिँ तपाईँहरूले चाहिँ टेस्टसेन्सर.net भन्ने वेबसाइटमा आउनुपर्ने हुन्छ। अब एकचोटि चाहिँ तपाईँहरूले यो वेबसाइटमा आइसके पछाडि चाहिँ त्यस पछाडि चाहिँ तपाईँले यहाँ मेन्युमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ टप राइट कर्नरमा चाहिँ मेन्यु भन्ने अप्सन छ। सो यहाँ मेन्युमा क्लिक गरिदिनुपर्ने हुन्छ। तपाईँले यहाँ मेन्युमा क्लिक गरिदिसके पछाडि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अप्सन सबभन्दा फर्स्टमै लगइन साइन अप भन्ने अप्सन छ। सो सबभन्दा पहिला चाहिँ अब हामीले यहाँ एकाउन्ट क्रिएट गर्नु पर्दाखेरि चाहिँ सबभन्दा पहिला यहाँ चाहिँ हामीले लगइन साइन अप भन्ने अप्सनमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अब लगइन साइन अप भन्ने अप्सनमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ यस्तो खालको इन्टरफेस खोल्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ यो चाहिँ लगइन भन्ने अप्सन चाहिँ हाइलाइटेड छ होइन। तर हामीले चाहिँ अहिलेसम्म एकाउन्ट बनाइसकेका छैनौँ। सो सबभन्दा पहिला चाहिँ हामीले एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ म यहाँ साइन अपमा ट्याप गर्छु। अब साइन अपमा ट्याप गरिसके पछाडि चाहिँ हामीले यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ साइन अप गर्नुपर्ने हुन्छ। सो यो फर्म चाहिँ म अब यहाँ चाहिँ फिलअप गरेर देखाउँछु तपाईँहरूलाई। सो सबभन्दा पहिला चाहिँ हामीले आफ्नो एउटा युजर नेम चुज गर्नुपर्ने हुन्छ। सो म चाहिँ आफ्नो युजर नेम चुज गर्छु। युजर नेम चाहिँ अमित सिएनजी भनेर राखिदिन्छु। त्यहाँदेखि चाहिँ हामीले एउटा इमेल चुज गर्नुपर्ने हुन्छ। सो म इमेल पनि यहाँ चुज गरिदिन्छु। त्यस पछाडि चाहिँ हामीले आफ्नो फर्स्ट नेम प्रोभाइड गरिदिनु पर्ने हुन्छ र त्यस पछाडि लास्ट नेम प्रोभाइड गरिदिनु पर्ने हुन्छ। सो फर्स्ट नेम लास्ट नेम राखिसके पछाडि त्यसपछि तपाईँले चाहिँ आफ्नो एउटा पासवर्ड सेट गर्नुपर्ने हुन्छ। अब पासवर्ड चाहिँ तपाईँहरूले मिनिमम 6 डिजिटभन्दा चाहिँ सानो राख्न मिल्दैन। सो मिनिमम 6 डिजिटको पासवर्ड सेट गर्नु होला। सो पासवर्डमा चाहिँ यहाँ म 6 डिजिट यहाँ पासवर्ड राखिदिन्छु 1 2 3 4 5 6। सो कन्फर्म पासवर्डमा पनि सेम पासवर्ड राख्नुपर्ने हुन्छ। सो यहाँ पनि 1 2 3 4 5 6 राखिदिन्छु। त्यस पछाडि चाहिँ तपाईँहरूले एकचोटि यो फर्म फिलअप गरिसके पछाडि चाहिँ तपाईँहरूले यहाँ अब तल आई एक्सेप्ट एन्ड टर्म एन्ड कन्डिसन भनेर सो टर्म एन्ड कन्डिसन चाहिँ एक्सेप्ट गरिदिनु पर्ने हुन्छ। त्यस पछाडि चाहिँ तपाईँहरूले यहाँ यसमा टिक गरेर त्यस पछाडि चाहिँ तपाईँहरूले यहाँ साइन अपमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब साइन अपमा क्लिक गरिदिए पछाडि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ रेजिस्ट्रेसन सक्सेसफुल भइसकेको छ। सो एकाउन्ट चाहिँ हाम्रो यहाँ सक्सेसफुली क्रिएट भइसकेको छ। त्यस पछाडि चाहिँ अब चाहिँ प्लिज लगइन भनेर भन्दैछ। सो अब मैले एकाउन्ट क्रिएट गरिसकेको थिएँ। अब लगइनमा क्लिक गर्छु। लगइनमा क्लिक गरिसके पछाडि चाहिँ अब यहाँ युजर नेम अथवा इमेल आइडी सोध्दैछ। त्यसपछि पासवर्ड दिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी आफ्नो एकाउन्टमा लगइन गर्न सक्छौँ। सो म चाहिँ यहाँ युजर नेम प्रोभाइड गरिदिन्छु आफ्नो। तपाईँले अब युजर नेम हाल्दा पनि हुन्छ, इमेल आइडी हाल्दा पनि हुन्छ, जे तपाईँलाई सजिलो हुन्छ त्यो हाल्न सक्नुहुन्छ। सो म चाहिँ यहाँ इमेल एड्रेस के भन्छ युजर नेम राख्छु। सो अमित सिंह भनेर मैले युजर नेम राखिसकेँ। त्यस पछाडि चाहिँ अब पासवर्डमा 1 2 3 4 5 6 हामीले सेट गरेका थियौँ। सो 1 2 3 4 5 6 नै राख्छु। त्यस पछाडि चाहिँ अब यहाँ साइन इनमा क्लिक गरिदिन्छु। सो म चाहिँ अब आफ्नो एकाउन्टमा चाहिँ यहाँ लगइन भइसकेको छु। सो अब चाहिँ हामीले वालेटमा पैसा एड गर्नको लागि फेरि हामीले यहाँ मेन्यु भन्ने जुन अप्सन छ यसमै जानुपर्ने हुन्छ। अब मेन्युमा क्लिक गरिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब माई एकाउन्ट भन्ने अप्सन आइसकेको छ। सो हामीले चाहिँ यहाँ माई एकाउन्ट भन्ने अप्सनमा ट्याप गर्नुपर्ने छ। माई एकाउन्ट भन्ने अप्सनमा ट्याप गरिसके पछाडि हाम्रो अगाडि चाहिँ यहाँ डिफ्रेन्ट अप्सनहरू खुल्छ जुन कि अर्डर एकाउन्ट डिटेल्स होइन। सो अर्डरमा गएर चाहिँ हामीले अब केही अर्डरहरू गरेका छौँ भने त्यो अर्डरको डिटेलहरू हेर्न सक्छौँ होइन। अर्डर हिस्ट्रीहरू हेर्न सक्छौँ। एकाउन्ट डिटेलमा गएर एकाउन्ट डिटेल हेर्न सकिन्छ र माई वालेटमा गएर माई वालेटको अब माई वालेटमा चाहिँ ब्यालेन्स हेर्न सकिन्छ। प्लसमा वालेट टपअप यहीँबाट चाहिँ गर्न सकिन्छ होइन। र ब्यालेन्स चाहिँ तपाईँहरूले वालेटको ब्यालेन्स चाहिँ यहाँ तपाईँहरूलाई माई वालेटमा नगइकन पनि सबभन्दा यहाँ तपाईँले मेन्युमा ट्याप गर्नुभयो भने यहाँ मेन्युमा ट्याप गर्ने बित्तिकै यहाँ तल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ RS0 भनेर देखाइरहेको छ। सो यो एकाउन्ट चाहिँ भर्खरै मैले क्रिएट गरेको छु। यसमा ब्यालेन्स चाहिँ एड गरेको छैन। सो यहाँ चाहिँ ब्यालेन्स चाहिँ RS0 भनेर देखाइरहेको छ। सो हामीले चाहिँ यहाँ पैसा एड गरिसके पछाडि चाहिँ त्यो मनी पनि यहीँ देखाउँछ होइन। सो यो 0 चाहिँ बढेर जान्छ। सो अब चाहिँ तपाईँहरूले पैसा एड गर्नुको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि मेन्युमा आउनु पऱ्यो। मेन्युमा आएर माई एकाउन्टमा त्यस पछाडि चाहिँ माई वालेटमा क्लिक गर्नु पऱ्यो। माई वालेटमा क्लिक गरिसके पछाडि यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ चाहिँ तपाईँहरूले अब तल स्क्रोल डाउन गर्नु होला। त्यस पछाडि चाहिँ यहाँ माई वालेट भन्ने अप्सन देखाउँछ र यहाँ चाहिँ तल तपाईँहरूलाई ब्यालेन्स भन्ने अप्सन पनि देखाउँछ। सो ब्यालेन्स चाहिँ हाम्रो 0 रहेको छ। ट्रान्जेक्सन एउटा पनि भएको छैन होइन। सो अब चाहिँ हामीले पैसा एड गर्नु पऱ्यो। सो त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि वालेट टपअप भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो त्यही भएर म यहाँ वालेट टपअप भन्ने अप्सनमा क्लिक गर्छु। अब वालेट टपअप भन्ने अप्सनमा क्लिक गरिसके पछाडि फेरि यहाँ तल आउनु पऱ्यो र यहाँ माई वालेट भन्दा पनि तल स्क्रोल डाउन गरेर तपाईँले यहाँ ब्यालेन्सको तल देख्न सक्नुहुन्छ। अब चाहिँ के अप्सन आइरहेको छ भन्दाखेरि इन्टर एमाउन्ट भनेर छ। हामीले चाहिँ यहाँ वालेटमा तपाईँले कति रुपियाँ एड गर्नुपर्ने छ त्यो एमाउन्ट चाहिँ यहाँ लेख्नु पऱ्यो। सो यहाँ चाहिँ मिनिमम चाहिँ 100 रुपिस एड गर्न मिल्छ, त्योभन्दा कम मिल्दैन। सो म यहाँ एमाउन्ट चाहिँ 100 भनेर लेखिदिन्छु। त्यस पछाडि चाहिँ यहाँ एडमा क्लिक गरिदिन्छु। अब एडमा क्लिक गरिसके पछाडि चाहिँ हामीले चाहिँ यसले चेकआउट पेजमा रिडाइरेक्ट गरिदिन्छ होइन। सो अब यहाँ चाहिँ हामीले चाहिएको इन्फर्मेसनहरू फिल गर्नुपर्ने हुन्छ। फर्स्ट नेम लास्ट नेम
त्यहाँदेखि फोन नम्बर र यहाँ तपाईँले देख्न सक्नुहुन्छ सबैभन्दा पहिला चाहिँ के भनेको छ भन्दाखेरि अपलोड पेमेन्ट स्क्रिनसट भनेर। सो यसको बारेमा चाहिँ म तपाईँहरूलाई एकछिनमा जानकारी गराउँछु। सो यहाँ चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ तल के अप्सन छ भन्दाखेरि मेक पेमेन्ट एन्ड अपलोड स्क्रिनसट भनेर भन्दैछ। सो हामीले चाहिँ पेमेन्ट मेनुअली गर्नुपर्ने हुन्छ र त्यस पछाडि चाहिँ स्क्रिनसट अपलोड गर्नुपर्ने हुन्छ। सो र मेनुअली चाहिँ तपाईँहरूले पेमेन्ट गर्नको लागि 3वटा अप्सन छ। एउटा ई सेवा छ, खल्ती छ, अनि त्यहाँदेखि ब्याङ्क एकाउन्ट छ। सो तपाईँहरूले अब जहाँ सजिलो हुन्छ त्यहाँ चाहिँ तपाईँहरूले पैसा मेनुअली चाहिँ पठाउनु पर्ने हुन्छ र पैसा पठाइसके पछाडि त्यसको जुन स्क्रिनसट हुन्छ अथवा पेमेन्ट स्क्रिनसट हुन्छ, रिसिप्टको स्क्रिनसट अथवा पेमेन्ट स्क्रिनसट, त्यो स्क्रिनसट चाहिँ तपाईँहरूले यहाँ सबैभन्दा माथि तपाईँले देख्न सक्नुहुन्छ यहाँ माथि जुन मागेको छ अपलोड पेमेन्ट स्क्रिनसट भनेर ड्र्याग एन्ड ड्रप यहाँ चाहिँ फाइल अपलोड गर भनेर भन्दैछ। सो यहाँ चाहिँ स्क्रिनसट त्यो अपलोड गर्नुपर्ने हुन्छ। सो म चाहिँ यहाँ तपाईँहरूलाई त्यो पनि गरेर देखाउँछु होइन। सो फर्म चाहिँ हामीले फिलअप गरिसकेका थियौँ र अब चाहिँ म ई सेवा चाहिँ आफ्नो खोल्छु पेमेन्टको लागि। र तपाईँहरूले चाहिँ यहाँबाट अब ब्याङ्कमा पठाउनु छ भने ब्याङ्क अथवा ई सेवामा पठाउनु छ भने ई सेवा नम्बर यहाँबाट कपी गरेर चाहिँ त्यहाँ चाहिँ पठाउनको लागि युज गर्न सक्नुहुन्छ। सो अब म एकछिन ई सेवामा जान्छु आफ्नो। सो ओके, सो म चाहिँ अब आफ्नो ई सेवाको एकाउन्टमा चाहिँ यहाँ आइसकेको छु र अब चाहिँ म पेमेन्ट गर्छु र त्यस पछाडि स्क्रिनसट लिएर चाहिँ अपलोड गरिदिन्छु। सो तपाईँहरूले चाहिँ अब डाइरेक्ट ई सेवामा खल्तीमा जहाँ पठाउँदा पनि हुन्छ। म चाहिँ ई सेवाबाट पठाउँदैछु र ई सेवाबाट म ब्याङ्कमा पठाउँदैछु। सो म चाहिँ ई सेवामा आएर त्यहाँदेखि ब्याङ्क ट्रान्सफरमा जान्छु। ओके, सो पेमेन्ट सक्सेसफुल भइसकेको छ। मैले यहाँ चाहिँ अब पेमेन्ट गरिदिइसकेको छु। सो अब चाहिँ यसको स्क्रिनसट लिनु पऱ्यो। ओके, सो मैले पेमेन्ट गरिदिइसकेँ मेनुअली, त्यसपछि यसको स्क्रिनसट लिइसकेँ। अब चाहिँ म फेरि ब्याक टु क्रोममा जान्छु आफ्नो अर्डरमा र त्यस पछाडि चाहिँ मैले यहाँ अब त्यो स्क्रिनसट अपलोड गर्नुपर्ने हुन्छ। सो अब यसमा ट्याप गर्छु। यसमा ट्याप गरिसके पछाडि चाहिँ यहाँ चाहिँ अब अप्सन देखाउँछ होइन। सो अब हाम्रो चाहिँ कहाँ छ भन्दाखेरि हाम्रो फाइलमा छ अथवा क्यामेरामा छ, जहाँ पनि छ। अब तपाईँको यहाँ ग्यालेरीको अप्सन देखायो भने ग्यालेरीबाट तपाईँले अब सिलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ मेरोमा चाहिँ फाइलको अप्सन देखाइरहेको छ। सो म फाइलबाट सिलेक्ट गर्छु र सबैभन्दा लेटेस्ट चाहिँ मैले यो स्क्रिनसट लिएको छु। सो म आफ्नो फाइलबाट स्क्रिनसट सिलेक्ट गरिदिन्छु। सो यहाँ अपलोडिङ हुँदैछ र अब चाहिँ त्यो स्क्रिनसट अपलोड भइसक्यो र म एकचोटि क्रस भेरिफाई पनि गर्छु। एकचोटि स्क्रिनसटमा क्लिक गर्दाखेरि स्क्रिनसट खोलेर हेर्छु। ओके, सो यही स्क्रिनसट छ, तपाईँले देख्न सक्नुहुन्छ 100 भनेर जुन हामीले पठाएको थियो त्यही छ। सो म अब ब्याक गरिदिन्छु। ओके, सो हाम्रो स्क्रिनसट चाहिँ मैले यहाँ अपलोड गरिदिइसकेँ र त्यस पछाडि चाहिँ म अब यता चाहिँ यो टर्म एन्ड कन्डिसन चाहिँ एग्री गरिदिनु पर्ने हुन्छ र त्यसपछि चाहिँ यहाँ प्लेस अर्डरमा क्लिक गरिदिनु पर्ने हुन्छ। ओके, सो थ्याङ्क यू, यो अर्डर हेज बिन रिसिभ्ड भनेर भन्दैछ। सो यो अर्डर चाहिँ प्लेस भइसक्यो होइन। हाम्रो ब्यालेन्समा जुन 100 के भन्छ वालेटमा हामीले जुन 100 रुपिस एड गर्नुपर्ने थियो त्यो चाहिँ अब यहाँ चाहिँ अर्डर प्लेस भइसक्यो होइन। र यो ब्यालेन्स चाहिँ अब फेरि मेन्युमा जाँदाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिले पनि 0 देखाइरहेको छ। सो यो पेमेन्ट चाहिँ भेरिफाई हुनको लागि चाहिँ एकछिन टाइम लाग्छ। सो जेनरली चाहिँ 30 मिनट्स, विथिन 30 मिनट्स चाहिँ तपाईँहरूको चाहिँ पेमेन्ट भेरिफाई हुन्छ र त्यस पछाडि चाहिँ यहाँ वालेटमा चाहिँ यहाँ पैसा देखाउन थाल्छ। र यदि कुनै बेला यदि त्योभन्दा बढी टाइम लाग्यो भने पनि प्यानिक हुनु पर्दैन होइन। तपाईँको पैसा चाहिँ डेफिनेटली यहाँ आइसक्छ होइन। तर हामीले चाहिँ ट्राई गर्छौँ होइन, म्याक्सिमम् चान्सेस हामी ट्राई गर्छौँ कि विथिन 30 मिनट्स, 30 मिनटभन्दा पनि सक्दो त्योभन्दा पनि फास्ट चाहिँ तपाईँहरूको पेमेन्ट भेरिफाई गरेर त्यहाँदेखि यहाँ चाहिँ वालेटमा रिफ्लेक्ट गर्न चाहिँ लगाइदिन्छौँ होइन। र एकचोटि चाहिँ तपाईँहरूले चाहिँ अब वालेटमा पैसा एड गरिसके पछाडि त्यसको स्ट्याटस हेर्नको लागि तपाईँले यहाँ अर्डर्समा गएर अनि यहाँबाट पनि तपाईँले आफ्नो स्ट्याटस हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्डर स्ट्याटस जुन हामीले 100 रुपियाँ एड गरेको थियो यसको चाहिँ स्ट्याटस चाहिँ अझै पनि अन होल्डमा देखाइरहेको छ। एकचोटि अब यो एप्रुभ भइसके पछाडि चाहिँ हाम्रो यहाँ ब्यालेन्समा पनि देखाउन थाल्छ र त्यहाँदेखि यहाँ जुन आरएस 0 रुपिस देखाइरहेछ यहाँ पनि ब्यालेन्स अपडेट हुन्छ। नभए तपाईँहरूले माई एकाउन्टमा गएर अनि माई वालेटमा गएर पनि ब्यालेन्स हेर्न सक्नुहुन्छ। सो अब एकचोटि यो अब पेमेन्ट हाम्रो एप्रुभ होस् र त्यस पछाडि म चाहिँ तपाईँहरूलाई यहाँ ब्यालेन्स पनि देखाउनेछु। ओके, सो मेरो चाहिँ यहाँ पेमेन्ट एप्रुभ भइसकेको छ र अब चाहिँ यहाँ ब्यालेन्स देखाउन थालिसकेको छ। तपाईँले देख्नुहुन्छ म चाहिँ यहाँ अब फेरि मेनुमा जाँदाखेरि यहाँ तल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ आरएस 100 रुपिस भनेर देखाउँदैछ अथवा माई एकाउन्टमा गएर माई वालेटमा जाँदा पनि यहाँ पनि ब्यालेन्स देखाउने छ।
यहाँ चाहिँ अब तल ब्यालेन्स 100 भनेर देखाउँदैछ र तपाईँको ब्यालेन्स एकचोटि एप्रुभ भइसकेपछि तपाईँको पेमेन्ट एप्रुभ भइसके पछाडि चाहिँ ब्यालेन्स एड भइसके पछाडि तपाईँको इमेलमा पनि नोटिफिकेसन आउँछ। सो तपाईँहरूले इमेलबाट पनि थाहा पाउन सक्नुहुन्छ अथवा तपाईँ डाइरेक्टली वेबसाइटमै आएर चाहिँ चेक गर्न सक्नुहुन्छ ब्यालेन्स तपाईँको पेमेन्ट एप्रुभ भयो कि नै र ब्यालेन्स एड भयो कि नै। र जेनरली यो चाहिँ विथिन 30 मिनट्समा चाहिँ तपाईँको एप्रुभ भइसक्छ। र तपाईँहरूले एकचोटि चाहिँ अब ब्यालेन्स वालेटमा एड गरिसके पछाडि चाहिँ त्यस पछाडि यहाँ टेस्ट सेन्सरमा एभाइलेबल भएको जुन पनि प्रोडक्टहरू चाहिँ तपाईँहरूले त्यो ब्यालेन्सलाई युज गरेर चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ। सो मलाई विश्वास छ कि तपाईँहरूले बुझिसक्नु होला कि तपाईँहरूले चाहिँ टेस्ट सेन्सरको एकाउन्ट चाहिँ मोबाइलबाट चाहिँ कसरी बनाउन सक्नुहुन्छ र कसरी चाहिँ यहाँ वालेटमा पैसा लोड गर्न सकिन्छ भन्ने कुरा। सो यति भन्दै चाहिँ म तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।